खैरो हावामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा पुगेको छ। विमानस्थल निर्माण आयोजनाले भौतिक संरचना निर्माण लगभग सकिएको र आगामी 3 महिनाभित्र सञ्चालनमा आउने जनाएको छ। विमानस्थल हालका अवधिमा करिब 95% भौतिक प्रगति रहेको छ। प्राविधिक उपकरण जडानको काम बाँकी रहेको छ। विदेशबाट प्राविधिक जनशक्ति ल्याइनुपर्ने भएकाले केही विलम्ब भएको यस आयोजनाको हाल प्राविधिक कार्य चलिरहेको छ। विमानस्थलमा नेपाली प्राविधिकबाट अधिकतम प्राविधिक काम भइरहेको छ। सँगसँगै विदेशी दक्ष प्राविधिक जनशक्ति धमाधम आइरहेकाले प्राविधिक काम छिट्टै सकिने गरी व्यवस्थापन गरिएको छ। विमानस्थलका लागि विदेशबाट आउनुपर्ने उपकरण भने करिब 100% आइसकेको आयोजना प्रमुख प्रवेश अधिकारीले जानकारी दिए। 98% भन्दा बढी उपकरण आइसकेको छ। विदेशबाट ल्याइने दक्ष जनशक्ति पनि छिट्टै आउँदैछन्। अहिले नेपाली प्राविधिकले पनि काम गरिरहेका छन्। त्यसैले बाँकी प्राविधिक काम सक्न 3 महिना पनि लाग्दैन उनले भने। उनका अनुसार दक्षिण कोरियाबाट विज्ञ प्राविधिक आइसकेका छन्। 1-2 दिनभित्रै अमेरिकाबाट थप 2 जना विज्ञ प्राविधिक आउँदैछन्। त्यस्तै भारतबाट झन्डै 25 जना प्राविधिक जनशक्ति आउनेछन्। चीनबाट 6 जना प्राविधिक नेपाल आउने प्रक्रियामा रहेका छन्। उनीहरू सबै आइसकेपछि उपकरण जडानको काम 1-1.5 महिनाभित्र सकिनेछ। COVID-19 महामारी नभइदिएको भई सो विमानस्थल यतिखेर सञ्चालनमा हुने थियो। कोरोना महामारीकै बीच निर्माण भनी चलि नै रह्यो। विदेशबाट जनशक्ति ल्याइनुपर्ने र स्वास्थ्य मापदण्डको प्रक्रियाले गर्दा प्राविधिक काम सम्पन्न गर्न केही ढिलाइ भएको हो। महामारीका कारण विमानस्थल अङ्ग्रेजी वर्ष सन् 2021 सुरुवातबाट सञ्चालनमा आउने नियामक नेपाल नागरिक उड्डयन प्राविधिक ज्ञानको योजना रहेको थियो। प्राविधिक काम पुरा नभएका कारण विमानस्थल सञ्चालनमा केही ढिला हुन गएको ज्ञानले जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको विमानस्थल रुग्ण अवस्थामा पुगेर चाँडो प्रगति हासिल गरेको आयोजना हो। सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 सुरु भएको विमानस्थलको काम बीचमा ठेकेदार कम्पनीको लापरवाहीले अवरोध भएको थियो। पछि थपिएको 2 वर्षको अवधिमा आयोजनाको काम उल्लेखनीय रूपमा प्रगति भएको थियो। आयोजना प्रमुख अधिकारीको भनाइमा अहिले विमानस्थलको सौन्दर्यकरणका लागि साज सजावट तथा रङरोगनको कार्य भइरहेको छ। प्राविधिक काम पनि भइरहेको छ। विमानस्थलको टर्मिनल भवनमा उपकरण जडानको काम बाँकी रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको विश्वव्यापी मापदण्ड अनुरूप विमानस्थल सञ्चालन योग्य भएको 6 महिना अगाडि नै अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकलाई जानकारी गराउनुपर्ने हुन्छ। निर्माणका हिसाबले 3 महिनामा सबै काम सकिए पनि विमानस्थल व्यावसायिक सञ्चालनमा आउन झन्डै 6 महिनाको अवधि लाग्नेछ। पछिल्लो पटक 2020 मार्च महिनासम्मका लागि विमानस्थलको निर्माण अवधि थपिएको थियो। प्राविधिक कारणले ढिलाइ हुने खतरामा रहेको उक्त आयोजनालाई कोरोनाको सन्त्रासले थप विलम्ब हुने भएको हो। कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्गको यो विमानस्थललाई व्यावसायिक उडान सञ्चालन गर्ने र हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण गर्न सहयोग पुग्ने प्राधिकरणको योजना रहेको छ। छिट्टै सञ्चालनको तयारीमा रहेको गौतम बुद्ध विमानस्थल भएर विभिन्न मुलुकबाट धेरैभन्दा धेरै बुद्ध धर्मावलम्बी पर्यटक आकर्षणका लागि विभिन्न प्रबन्धनात्मक अभियान सञ्चालन भइरहेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विमानस्थल सञ्चालनमा आएसँगै विभिन्न मुलुकबाट पर्यटक आकर्षणका लागि सरकारवाला संस्थाले कार्यक्रम अघि बढाएका हुन्। यसै सन्दर्भमा राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र लुम्बिनी बुद्ध विश्वविद्यालय बीच नेपालको पर्यटन प्रवर्धन र बुद्ध दर्शनको विस्तारमा पारस्परिक सहयोगका माध्यमले अगाडि बढ्ने सम्बन्धी हालै समझदारी पत्रमा हस्ताक्षर भएको छ। निगमका महाप्रबन्धक डिम प्रसाद पौडेल र विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्यले उक्त समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार पर्यटन क्षेत्रमा दिगो विकासमा सहयोग पुग्ने गरी उड्डयन तथा पर्यटन क्षेत्रमा उच्च गुणस्तरको जनशक्ति तयार गर्न दुवै संस्थाका बीच प्रयास गरिनेछ। लुम्बिनी क्षेत्रका साथै नेपालका अन्य बुद्धिस्ट क्षेत्रमा पर्यटन विकासमा दुवै संस्थाले प्रबन्धनात्मक कार्यक्रम सञ्चालन गर्नेछन्। निगमका महाप्रबन्धक लुम्बिनी विमानस्थललाई बुद्धिस्ट पर्यटनको हबका रूपमा विकास गर्ने उद्देश्यले निगमले बुद्धिस्ट बाहुल्य भएका मुलुकमा नियमित उडान सञ्चालन गर्ने योजना रहेको बताएका छन्।
नेपालको बहुआयामिक विकासका लागि उड्डयन क्षेत्रका साथै पर्यटन क्षेत्रको प्रवर्धनमा संयुक्त प्रयास गरिने कुरा सम्झौतामा समावेश गरिएको छ। उड्डयन र पर्यटनका क्षेत्रमा अनुसन्धानात्मक क्रियाकलाप अगाडि बढाउन र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा संस्कृति परम्परालाई विस्तार गर्ने लक्ष्य लिएको समझदारी पत्रमा उल्लेख छ। लुम्बिनी बौद्ध विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि पर्यटनसँग सम्बन्धित विषयमा प्रयोगात्मक अध्ययनको अवसर निगमले प्रदान गर्नेछ भने विश्वविद्यालयले आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा निगमको सेवालाई प्राथमिकता दिनेछ। लुम्बिनी विश्वविद्यालयमा उच्च शिक्षा लिने निगमका कर्मचारीका सन्तानलाई शुल्कमा विशेष छुट उपलब्ध गराइनेछ। यो सम्झौता हाललाई 4 वर्षका लागि गरिएको छ र भविष्यमा नवीकरण गर्न सकिनेछ।